कसैका शब्द मिठा कसैका भाका मिठा कसैका स्वर मिठा यस्तै यस्तै गीतहरू प्रस्तुत गर्दै जाने क्रममा हामी मर्साङदी सामुदायिक विद्या मन्दिरलाई अबको स्थान दिन गइरहेका छौँ. स्टेजमा आमन्त्रण गर्दछौँ, छिटो भन्दा छिटो मर्साङदी सामुदायिक विद्या मन्दिर स्टेजमा आइदिनु होला. हामी छिटो छिटो यो प्रतियोगी कार्यक्रम सघाउने जमर्को गरिरहेका छौँ. र युवा वर्गलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ. हाम्रो प्रस्तुतिलाई हेर्न चाहेर हामीलाई यहाँसम्म निमन्त्रणा गराइदिनु भएकोमा यस अकाला आमा समूहलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ. हाम्रो प्रस्तुति जस्तो भए पनि हजुरहरूले ध्यानपूर्वक हेरेर हामीलाई साथ दिनुहुन विनम्र अनुरोध गर्दछौँ. हामी यही मर्साङदी सामुदायिक आधारभूत विद्यालयबाट आफ्नो प्रस्तुति देखाउन यहाँसम्म आइपुगेका हौँ. हामीलाई अपेक्षा लागेको छ हजुरहरूले हामीलाई साथ दिनुहुनेछ भनेर. हाम्रो गीतको बोल रहेको छ चेलीको वेदना. अब हामी प्रस्तुतितर्फ जाँदैछौँ. Down.